So in this chapter we are going to discuss about the set. हामीले चाहिँ यो च्याप्टरमा सेट भन्ने टपिकमा डिस्कस गर्न गइरहेछौँ। स्कुल लेभलको फर्स्ट च्याप्टर नै धेरै जसो बुकहरुमा सेट हुने भएको कारणले गर्दा सुरुमै सेटको बारेमा जनरल इन्फर्मेसनहरु कलेक्ट गर्न गइरहेछौँ अथवा डिस्कस गर्न गइरहेछौँ। So first, what is set? Then the definition is given as set is the collection of well-defined object. सेट भनेको कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। त्यो अब्जेक्टहरुको वेल डिफाइन्ड अब्जेक्टहरुको ग्रुप छ भने त्यसैले नै सेट भनिन्छ। सो देन म्याक्सिमम स्टुडेन्टहरु केमा कन्फ्युज हुन्छन् भने व्हाट डज वेल डिफाइन्ड मिन्स। सो यदि स्टुडेन्टले सेट बनाउन गइरहेछन् भने त्यसको एलिमेन्ट पिकअप गर्दाखेरि कुनै कन्फ्युज हुनु भएन। लेट्स डिस्कस इट विथ एक्जाम्पल। यसलाई एउटा एक्जाम्पल ल्याएर हेरौँ त। सेट ए भन्ने कलेक्सन अफ फर्स्ट 5 नेचुरल नम्बर छ र बी भन्ने कलेक्सन अफ लङ रिभर छ। सो हियर ए इक्वल्स टु 1 2 3 4 5 किनकि कलेक्सन अफ फर्स्ट 5 नेचुरल नम्बर भनेको त्यो टर्म चाहिँ केले डिफाइन छ भन्दाखेरि फर्स्ट 5 नेचुरल नम्बरले डिफाइन छ। सेट ए भनेको यस्तो सब सेट हो जसले चाहिँ फर्स्ट 5 नेचुरल नम्बर्स कलेक्ट गरेको छ, त्यसको ग्रुप हो। तर बट बी भनेको कलेक्सन अफ लङ रिभर, यो वेल डिफाइन छैन। यसलाई कसरी वेल डिफाइन छैन भन्दाखेरि कुनै पनि म्याथमेटिकल टर्महरु छैन यसमा र कस्तो सर्ट अफ रिभरलाई लङ रिभर भन्ने। त्यसको लेन्थ 5 मिटर हो कि 5 किलोमिटर हो कि 500 किलोमिटर हो कि 5000 किलोमिटर हो कि देयर इज नो एनी क्राइटेरिया टु कलेक्ट द लङ रिभर। कस्तो रिभरलाई चाहिँ लङ रिभर भन्ने त्यसको कलेक्सन फिक्स नभएको कारणले गर्दा वी डु नट कन्सिडर बी एज सेट। बी लाई चाहिँ हामीले सेट मान्दैनौं भने सेटलाई चाहिँ ए लाई चाहिँ सेट मान्छौं किनकि ए भनेको 1 2 3 4 5 यसरी हामीले प्रेजेन्ट गर्न सक्छौं अथवा रिप्रेजेन्ट गर्न सक्छौं। सो नेक्स्ट वान इज सेट नोटेसन। सो देन set is denoted by the capital letters or the block letters A। यसरी क्यापिटल लेटर्सहरुले ब्लक लेटर्सहरुले राखिन्छ। यहाँ ए भन्ने सेट ल्याएको कारणले गर्दा ए मैले क्यापिटल लेटर्समा ए लेखेको। यदि तपाईले यान भन्ने राख्नु भने क्यापिटल लेटरमा यान लेख्नु पर्यो। यस्तै गरेर जेट राख्नु भने जेट लेख्नु पर्यो, बी राख्नु भने बी लेख्नु पर्यो। तर त्यो केमा लेख्नु पर्यो भने यु शुड हैव टु राइट इट्स नेम अन ब्लक लेटर। ब्लक लेटरमा चाहिँ लेख्नु पर्यो र all the elements are included by this sign that is curly braces middle bracket पनि भनिन्छ। यो ब्र्याकेटले के गर्छ नि सेट ए को अथवा कुनै पनि सेटको एलिमेन्टलाई इलुस्ट्रेसन गरिन्छ। यो चाहिँ सेटको स्पेशल नोटेसनै हो। यस्तो नोटेसन देख्दाबित्तिकै के गर्नुपर्छ भन्दाखेरि ओहो यो त सेटको नोटेसन हो भनिन्छ। फर एक्जाम्पल यहाँ हामीले एउटा ल्याछौं त्यो ए भन्ने ल्याछौं। ए भनेको 1 2 3 4 5 6 हियर अल्सो यु क्यान सी। हेर्नुस् त ए भनेको 3 4 5 6 यो चाहिँ नोटेसन अफ सेट हो ए। So mainly three methods are commonly used to represent the element of set in the braces। यसरी हेर्दाखेरि के हुन्छ नि मेनली तीनवटा कमन मेथड छ। फर्स्ट वान इज सेट बिल्डर मेथड, नेक्स्ट वान इज लिस्टिङ मेथड and last one is descriptive methods। So if you observe the such method with examples then you can find out A by the set builder forms that X is an element that belongs to A। X भनेको त्यस्तो एलिमेन्ट हो जुन सेट ए को हो जसको कन्डिसन चाहिँ के छ भने X must be greater than 2। X चाहिँ के हुनु पर्यो 2 भन्दा ठूलो हुनु पर्यो र 7 भन्दा सानो हुनु पर्यो र त्यो X चाहिँ के हुनु पर्यो भन्दा नेचुरल नम्बर हुनु पर्यो। that should include यसलाई लिस्टिङ मेथड हेर्यो भने यसलाई कसरी लिस्टिङ गर्न सकिन्छ नि एलिमेन्ट 3 4 5 6 भनेर यसरी लिस्ट गर्न सकिन्छ भने यसलाई डिस्क्रिप्टिभ फर्ममा यसरी डिफाइन फर्ममा राख्यो भने हामीले कसरी राख्न पनि सक्छौं भन्दाखेरि नम्बर इज द सेट that contains the number less than 7 and greater than 2। यसरी डिस्क्रिप्सन फर्ममा डिस्क्राइब फर्ममा लेखियो भने डिस्क्रिप्टिभ मेथड हुन्छ।
कुनै सेटलाई के हुन्छ नि यी यसरी सेट बिल्डर फर्ममा लिस्टिङ मेथडमा त सकिन्छ, सेट बिल्डर फर्ममा नलेख्न सकिन्छ। जस्तै फर इक्जाम्पल अ कलेक्सन अफ भावेल लेटर्स इन द अल्फाबेट। अब अल्फाबेटलाई एक्समा कसरी रिप्रेजेन्ट गर्ने एनी आइडिया छैन नि त। हो त्यस्तो बेला यस्तो मेथडहरू इन दुईटा मेथडहरू इफेक्टिभ हुन्छ भने कुनै म्याथमेटिकल्ली रुलले डिफाइन भएको फङ्सन अन्तर्गत छ भने त्यस्तो बेलाखेरि सेट बिल्डर मेथड चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। So here are types of set. So first one is empty set or void set छ। It means it have no any element. त्यो यस्तो सेट हो कि जसको इलिमेन्टै छैन। फर इक्जाम्पल A is the collection of boys student in the girls college। आफै भन्नुहोस् त गर्ल्स कलेजमा बोइज स्टुडेन्ट हुने चान्स कति हुन्छ अथवा कतिवटा बोइज स्टुडेन्ट हुन्छ भन्दा देयर इज नो एनी बोय स्टुडेन्ट इन द गर्ल्स कलेज, सो that belongs to the empty set. For it is denoted by phi, that is the symbol of phi. So next one is singleton set. Singleton set, it means have only one element, single element content गरेको। For example, set A equals to highest peak in the world. A भनेको यस्तो सेट हो जसले highest peak in the world, it contains only one element, Mount Everest. Such type of set is considered as singleton set. Next one is finite set. Having the finite number of elements, त्यस्तो सेट जसको finite number of elements छ, fixed छन् त्यसको element न हो। For example, set n, that is natural set of natural number less than 10, that is 1 2 3 4 5 6 7 8 so on up to 10. Here are 10 elements that comes under the set n, so there is a fixed number of element that is 10. So next one is infinite set. Have infinite number of elements, that is n equals to 1 2 3 4 5 up to the infinity. It means you have no particular form or particular number of elements। हेर्नुस् त यहाँ त डट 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 गरेछ। It means 6 7 8 9 10 up to where you can go, it depends upon up to the infinity, so it has no fixed number of elements, so you can choose any number of elements. Such type of set is considered as infinite set. And here is the last element चाहिँ indicate भएको छ अनि final set मा last element चाहिँ indicate हुँदैन infinite set मा, that is the difference। र यसको cardinality भन्न सक्नुहुन्न, you cannot say what its number of elements that present in the set, but you can easily say how many number of elements are there in finite set। So next one is set relations. So subset, set A is the subset of set B if every element of set A are in set B। सेट A लाई B को सबसेट तब भन्न मिल्छ जति एभ्री एलिमेन्ट अफ सेट आर इन सेट बी। सेट बी मा चाहिँ के हुनु पर्यो नि सेट A का सबै एलिमेन्ट हुनु पर्यो। फर एक्जाम्पल 1 1 1 1 1 1 1 तीनटा 4 1 छ हैन त। सेट A लाई र B लाई कम्पेयर गर्नु भने सेट A को चाहिँ सबै एलिमेन्ट चाहिँ सेट B मा छ। सो such type of set is considered as subset। And here is the note, number of possible subset in the given set is given by the rule 2 to the power n, where n is the number of element of which set you are going to develop its subset। Next one is phi is the subset of any set। सबै सेटको सबसेट चाहिँ के हुन्छ नि phi हुन्छ, that is the common subset of every set। So next one is proper subset। So set A is the proper subset of set B if B contains at least one different element। For example, set of natural number is the subset of or proper subset of integers। किनकि सबै नेचुरल नम्बरहरू इन्टिजरमा पर्छ, तर इन्टिजर चाहिँ के it does not contain sorry includes the non natural number also, so that's why it is considered as proper subset। Next one is equal set। It means two set are called equal set if they have the same number and equal elements। सेम नम्बर अफ एलिमेन्ट नि हुनु पर्यो र सेम एलिमेन्ट नि हुनु पर्यो, त्यस्तो टाइप अफ सेटलाई चाहिँ इक्वल सेट भनिन्छ। इफ सेट ए चाहिँ बी को प्रोपर सबसेट छ र बी चाहिँ ए को प्रोपर सबसेट छ भने that type of set is also considered as equal set। नेक्स्ट वान इज पावर सेट। पावर सेट छ। पावर अफ सेट भनेको पोसिबल अल सबसेटहरुको कन्टेन्ट गरेर एउटा सेट बनायो भने
त्यस्तो सेटलाई चाहिँ पावर सेट भनिन्छ। त्यसलाई चाहिँ डिनोटेड बाई पी अफ ए, यसरी पी अफ ए गरेर पावर अफ सेट यसलाई चाहिँ यसरी नोटेसन गरिन्छ। अनि इट कन्टेन्स टु द पावर एन इलिमेन्ट्स, त्यसले चाहिँ कस्तो इलिमेन्ट कन्टेन गर्छ भने यो सबसेट पोसिबल सबसेटको सबै कन्टेन गर्ने भएको कारणले र इट इन्क्लुड्स दिस रोल। नेक्स्ट वान इज इन्टरसेक्सन सेट, इट मिन्स ह्याभिङ एटलिस्ट वान कमन टु बोथ सेट, दुईटा सेटमा एटलिस्ट एउटा कमन इलिमेन्ट भयो भने त्यस्तो टाइप अफ सेटलाई चाहिँ इन्टरसेक्सन सेट भनिन्छ। नेक्स्ट वान इज डिसजोइन्ट सेट, टु सेट आर कल्ड डिसजोइन्ट इफ दे हेभ नो कमन, कुनै पनि चिज कमन भयो भने भएन भने त्यस्तो टाइप अफ सेटलाई चाहिँ डिसजोइन्ट सेट भनिन्छ। सो लास्ट वान इज भेन डायग्राम, इट इज द वे टु रिप्रेजेन्ट द सेट थ्रु अ डायग्राम। सो द्याट इज द्याट वाज डेभलप बाई द जन भेन, र उसैको नामबाट भेन डायग्राम रिप्रेजेन्ट गरेको। यसको रुल्स चाहिँ के छ भने युनिभर्सल सेटलाई रेक्टेङ्गुलर फ्रेममा राख्ने र अरू पोसिबल यसको अरू सबसेटहरूलाई चाहिँ गर्ने ओभल अथवा सर्कुलर सेपमा राख्ने। नम्बर अफ सेटले डिटरमाइन गर्छ। पोसिबल हुन्छ सर्कल, कम्प्लिट सर्कल बनाउन सकिन्छ भने 3टा सेटसम्मलाई सर्कल बनाउन सक्ने भएको कारणले गर्दा वी युज सर्कुलर मेथड। होइन पोसिबल छैन भने हामीले ओभल सेपहरू पनि बनाउन सक्छौँ यसको रिप्रेजेन्टेसनलाई। सो